केपी ओली जी शकुन्तलसम्म त्यो भन्दा पनि बढी गर्नुहुन्छ किनकि झापा किसानको टाउको काटेर उहाँहरू पनि आउनु भएकै हो हैन शकुन्तलसम्म त्यो भन्दा बढी गर्नुहुन्छ तर मार्क्सवादलाई मासु भातमा चाहिँ परिणत गर्नुभएन त्यही कम्युनिस्ट पार्टी होइन एउटाको छातीमा पिस्तोल तेर्स्याएर महासचिव पद प्राप्त गरेको केपी ओलीले प्रजातान्त्रिक संरचनाहरू जब ध्वस्त गर्न थाले हुँदा हुँदा रहेको संसद पनि विघटन गरेर जब नेपाललाई अँध्यारो बाटोमा लैजान थाले त्यति बेला रिभोल्ट भएर यो कुरा भएको जनताको पनि आन्दोलन भयो सदनले पनि आफ्नो कुरा गर्यो अदालतमा पनि मुद्दा पर्यो सबै प्रेसरका बावजुद आजको यो सरकार बनेको महाधिवेशन स्थलमा भएको केपी ओलीजीको जो रडाको थियो त्यो रडाको भयो उम्मेदवारै हाल्न नदिने किसिमका जस्ता नारा जुलुसहरू भए त्यो नेपाली काङ्ग्रेसको चरित्रभित्र पर्दैन तर हामीले चाहिँ कम्युनिस्ट चरित्रभित्र त्यो कुरालाई स्वाभाविक मानेका छौँ त्योभन्दा पनि अति हुनु पर्थ्यो कम भयो त्यस कारणले कुनै पनि कम्युनिस्ट प्रजातन्त्रवादी हुन्छ भन्ने कुराका प्रति हामी जहिले पनि सशङ्कित छौँ कुनै कम्युनिस्ट प्रजातन्त्रवादी म हुँ कहिलेसम्म भन्छ भन्दाखेरि सत्तामा र पावरमा नपुगुन्जेलसम्म हैसियत निर्माण नहुन्जेलसम्म भन्छ तर जब हैसियत निर्माण हुन्छ जब उसले अब म सक्छु है भन्दा त्यति बेला उसले प्रजातन्त्रमाथि नै फायर गर्छ पाँच वर्ष कार्यकालमा नेपालमा थुप्रै पार्टीहरू बने थुप्रै पार्टीहरू भत्किए टुटफुट भए एउटा यही कार्यकाल हो शेरबहादुर देउको कार्यकाल हो कुनै दिन पनि केन्द्रीय समितिमा एक व्यक्ति एक पद दुई पटक भन्दा बढी कुनै पनि संस्थामा बस्न नपाउने तल्लो तहदेखि पार्टीको वडामा पनि त्यो लागू हुन्छ केन्द्रमा पनि लागू हुन्छ सदस्यलाई पनि लागू हुन्छ पार्टी सभापतिलाई पनि लागू हुन्छ अहिले खालि जिल्ला सभापतिसम्मको लागि मात्रै छ नेपाली काङ्ग्रेस एक्लै आफ्नो खुट्टामा उभिन सक्छ त्यो तागत नेपाली काङ्ग्रेसले सञ्चित गरेर राखेको छ अरूका अपजसका अवगुणहरूको दोष आफ्नो काँधमा थापेर हिँड्नुपर्ने बाध्यात्मक अवस्था हामीलाई छैन एकजना नेता जसले देशलाई ठुलो प्रभाव पार्न सक्छ जो भोलि प्रधानमन्त्री राष्ट्रपति हुनसक्छ त्यो नेताको प्रोडक्सन त्यसले सिक्यो कि कस्तो सिकाउने भन्ने एउटा करिकुलम पनि त होला नि जस्तै क्रियाशील सदस्यता दिँदाखेरि हामीले हचुवाको भरमा सबैलाई दिइदिन्छौँ म कुनै दिन कार्यकारी तहमा पुग्दाखेरि त्यो दिन सम्पूर्ण रूपले कार्यान्वयन गर्ने एउटा आधार तय गर्ने कुरा पनि हो संसारसँग विश्वसँग कम्पिटिसन गर्न सक्ने एउटा योग्यता पनि राज्यले निर्माण गर्नु पर्यो हो त्यो कुराका लागि नेपाली काङ्ग्रेस पार्टी एउटा एक मात्रै पार्टी हो मान्छेले गाली पनि यसैलाई गर्छ माया पनि यसैलाई गर्छ जनताको गाली गर्ने पार्टी पनि हो अल्पमत बहुमतको आधारमा निर्णय भएन जहिले पनि सहमतिमै यद्य उहाँको स्पष्ट बहुमत थियो केन्द्रीय समितिमा शेरबहादुर देउवा फेरि पार्टी सभापति बन्नुपर्छ भन्ने उपस्थिति महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति मेरो विश्लेषणमा असाध्यै बढी छ र स्वाभाविक रूपले 27-28 गते शेरबहादुर देउवा फेरि पार्टी सभापति भन्नुहुन्छ नमस्ते सुनौ नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहरा शर्मा नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको चहल पहल निकै बढेको छ आज हामी महाधिवेशन विशेष कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता पूर्व नेभी सङ्घका अध्यक्ष समेत रहनुभएका नयन सिंह महर सर्वप्रथम उहाँलाई स्वागत गरौँ सुनौ नेपाल स्वागत छ हजुर अब नेपाली काङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनको तयारी निकै तीव्र गतिमा बढेको छ के छ तयारी अब नेपाली काङ्ग्रेस आफ्नो 14 महाधिवेशनको सङ्घारमा उभिएको छ नेपालको पुरानो र लोकतान्त्रिक पार्टी र विशेष गरी रैतीबाट जनतामा स्थापित गर्दै आन्दोलनको नेतृत्व गरेको पार्टी आज यति लामो समयसम्म 7 दशकको वरिपरि आउँदाखेरि पनि जुन किसिमले जीवित रहेर आफ्नो साख जोगाउनु बचेको जो अगाडि बढेको छ त्यो पार्टीको आजको महाधिवेशनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि बडो चासोका साथ हेरिएको छ त्यसकारण हामी यसमा अत्यन्तै संवेदनशील भएर अगाडि बढेका छौँ नेपाली काङ्ग्रेसको महाधिवेशनका प्रति विशेष गरी महाधिवेशनका माध्यमले स्थापित हुने नेतृत्व नीति र कार्यक्रमका प्रति जनता र हाम्रा शुभचिन्तक अथवा अशुभचिन्तक सबैको चिन्ता र चासो छ त्यसलाई ख्याल राखेर हामीले साँच्चीकै थप हामीले परिष्कृत गर्नुपर्ने के हाम्रा गल्ती कमजोरीहरू हिजो भएका थिए कि जनतासँग हामीले टालिनुपर्ने अवस्था आएको थियो कि भनेर यी सबै कुरामा हामी रिभ्यू समीक्षा गरेर अब आउने नेतृत्वले अब आउने जो केन्द्रीय समितिको निर्माण हुन्छ त्यसले साँच्चीकै जनजीविकामा थप ध्यान दिने किसिमको नयाँ नेतृत्व ल्याउने अभ्यासमा छौँ नेतृत्व चयन गर्ने अभ्यासमा छौँ त्यही प्रक्रियागत रूपमा करिब करिब अब हाम्रो चाहिँ क्षेत्रगत अधिवेशन 4-5 वटा क्षेत्र बाहेक 165 सबैमा सम्पन्न भइसकेको छ यहाँले देख्नुभएको छ 6 वटा प्रदेशको रिजल्ट पनि आएको छ 2 नम्बरमा अलिकति रोकिएको छ त्यसको पनि व्यवस्थापन अगाडि बढेको छ हाम्रा अरू महाधिवेशनका
सन्दर्भ में चाहिए सब कमिटी आफ्नो आफ्नो काम गरिरहेका छन्। त्यसकारणले 24 गते देखि 27 गते सम्म सम्पन्न होने नेपाली कांग्रेस को महाधिवेशन साँच्चै अत्यंत बड़ो बलशालीपूर्ण तरीका जनता को मन छोड़ने तरीका अगाडि बढिरहेको छ। जस्तै यो 14 महाधिवेशन को तैयारी भइरहँदा चाहिँ देश का लगभग प्रदेश जिल्लाहरुका अधिवेशनहरु सकिएका छन्। दुई नंबर प्रदेश को चाहिँ बाकी रह्यो हैन। अब नेपाली कांग्रेसमा नयाँ नेतृत्वको कुरा पनि आएको छ। तपाईहरु जस्ता युवा पुस्ताहरु अगाडि आउनु पर्यो। तपाईले विद्यार्थी नेभी संघको अध्यक्ष हुँदा जुन काम गर्नुभयो त्यसले तपाईहरु जस्ता युवा आउनु पर्यो भन्ने माग उठेको छ। के हुन्छ अबको महाधिवेशनमा? अब युवाको परिभाषामा 40 वर्ष मुनिलाई मात्रै युवा भन्ने चलन छ हाम्रो देशमा आधिकारिक रूपले। अब यद्यपि हामी 60 को रेन्जलाई पनि युवा भनिरहेको अवस्था छ। त्यसकारण 60 को रेन्जलाई पनि युवा भन्ने हो भने हाम्रो करिब करिब 80% जति अहिलेको नेपाली कांग्रेसको केन्द्रीय समितिमा नेताहरू छन्। नेतृत्व भनेको हामीले पहिलो व्यक्तिलाई मात्र बुझ्ने अभ्यास गर्छौं त्यो होइन। नेतृत्व भनेको समग्र नेतृत्व जो कार्यकारी समिति हुन्छ त्यसमा आफ्नो ठाउँबाट काम गर्नका लागि चुनिएका प्रतिनिधिहरूको जो कमिटी छ त्यसलाई नेतृत्व तह मानिन्छ। यद्यपि पहिलो व्यक्तिलाई बढी जिम्मा लिने कुरा हुन्छ। तसर्थ यो 5 वर्षको कार्यकाल हेर्दाखेरि जे जस्तो किसिमले नेपाली कांग्रेसमा युवाहरूले जुन भूमिका दिनुभयो अथवा जो अनुभवले खारिएका अग्रजहरूले दिनुभयो अब त्यसको समीक्षा गर्ने चाहिँ बेला आएको छ। 7 तहको चुनावबाट नेताहरू छानिएर 980,000 भन्दा बढी क्रियाशील सदस्यहरूले भोट हालेर आफ्ना नेताहरू 7 चरणको चुनाव सम्पन्न गरेर केन्द्रमा आउँदै गर्दाखेरि उनीहरूलाई यो मेरो नेता बन्न सक्छ, यसले कांग्रेस देशको भलो गर्न सक्छ, उन्नतिको मार्गदर्शकमा यसले लिएर जान सक्छ भन्ने आभास दिलाउनु जरुरी होला। त्यसकारण अब नयाँ र पुरानो युवा र बुढो भन्नुभन्दा पनि जसले त्यसलाई 4800 को हाराहारीमा हुने महाधिवेशन प्रतिनिधि जो छन् त्यसलाई विश्वास जगाउने किसिमको नेतृत्व जो आउँछ त्यसलाई सायद सबैको साथ सहयोग रहला। भोलि निर्वाचन त हुन्छ नै, त्यो नयाँ पनि आउन सक्छ पुराउने पनि हुन सक्छ, तर त्यसको लागि केही दिन एक हप्ता कुर्नुपर्ने हुन्छ। जस्तो केन्द्रीय कमिटीमा चाहिँ तपाईँहरू जस्ता युवाहरू आउनुभयो भने भोलिको नेतृत्वको लागि तपाईँहरू समयमै नेपाली कांग्रेसको चाहिँ पार्टी सभापतिसम्म पुग्नुहुन्छ भन्ने अपेक्षा छ। अब तपाईँले नेपाली कांग्रेसको केन्द्रीय समितिमा उम्मेदवारी दिने तयारी गर्नुभएको छ, के छ त अब तपाईँहरू जस्ता युवाहरूलाई चाहिँ महाधिवेशन प्रतिनिधिहरूले जिताउँछन् भन्नु? 84 सदस्य योभन्दा अगाडिको वैधानिक नेपाली कांग्रेसको केन्द्रीय समिति पछि यद्यपि धेरै पार्टीहरू समायोजन भएर लामो भएको छ त्यसबाट बढेर हामी 167 सदस्यमा पुगेका छौँ। तसर्थ नयाँ पनि आउँछन् युवा पनि आउँछन् त्यो रोक्न सक्ने अवस्थै छैन। केही समयको बेगले कसैले आफ्नो आकार लिएर कोही बहिर्गमन पनि हुन्छ, कोही चुनाव पनि हार्लान्। नयाँको प्रवेश त असम्भवभावी छ, हुन्छ हुन्छ, नयाँ आउँछन्, युवा आउँछन्, सशक्त युवा आउँछन्, किनकि ठाउँ नै धेरै खाली, धेरै ठुलो स्ट्रक्चरमा हामी नयाँ वैधानिक संस्था नै ठुलो भएका कारणले 77 जिल्लामै मैले दुईचोटि घुम्ने अवसर पाएँ। यो बिचमा साथीहरूको हाम्रा प्रतिको अपेक्षा, युवाकाहरूको प्रतिको अपेक्षा, नेतृत्वका प्रतिको अपेक्षा बडो सकारात्मक छ। अब हाम्रो जेनेरेसन भनेको करिब करिब पार्टीको आधा आधी महाधिवेशन प्रतिनिधि हाम्रो जेनेरेसनका आउने जस्ता देखिन्छन्, किनकि त्यो जबरजस्त रूपमा हाम्रो क्रियाशील सदस्यतादेखि अरू स्ट्रक्चरमा हाम्रो चाहिँ उपस्थिति छ। र मेरो आफ्नो व्यक्तिगत विचारमा यदि कुरा गर्नुहुन्छ भने मैले जति मेरा नेता मैले मान्नुपर्ने अग्रजहरू, मलाई नेता मान्ने साथीहरू, मेरा कलिग्सहरू जतिसँगको संवाद अन्तर्क्रिया छलफल भएको छ बडो अत्यन्तै म उत्साहित छु, खुसी छु। नेपाली काङ्ग्रेसमा व्यक्तिगत रूपले पनि यति लामो समय 30-32 वर्ष व्यतीत गर्दै गर्दाखेरि पार्टीको जिम्मेवारीका हरेक तहतको जिम्मेवारी निर्वाचित भएर यहाँसम्म पुग्दै गर्दाखेरि र आफूले पार्टीको काम गर्दै गर्दाखेरि राजनीतिमा काम गर्दै गर्दाखेरि नैतिकताका लागि नैतिकताको जो एउटा पोर्ट एउटा सिस्टम छ त्यसलाई क्रस नगरिकन नैतिक आचरणभित्रै बसेर जुन अभ्यास थालेको छु त्यस कारणले पनि साथीहरूको माया स्नेह मैले देखेको छु। तसर्थ अनुभव पनि छ, समय पनि भइसकेको छ। र जस्तो नेपाली काङ्ग्रेसदेखि कम्युनिस्टसम्म पनि विद्यार्थी राजनीतिबाट आएका नेताहरूप्रति अलिक बढी अपेक्षा गरिन्छ। अहिलेको राजनीतिमा पनि अलिकति धेरै आशा लाग्दा नेताहरू चाहिँ विद्यार्थी राजनीतिबाट आएका छन्। अब तपाईँ पनि एउटा विद्यार्थी राजनीतिबाटै आउनुभएको नेता मानिन्छ, होइन?
अब के छन् तपाईले 14 वटा एजेन्डाहरु त पेश गर्नुभयो, तिनलाई चाहिँ साकार गर्ने अथवा ती एजेन्डामै सीमित हुने उनकी त्यो पनि एउटा त्रास हुन्छ विगतका इतिहासहरु हेर्ने हो भने ती तपाईको 14 वटा एजेन्डाको बारेमा चाहिँ मलाई के लाग्छ कि नेपाल विद्यार्थी संघको अथवा विद्यार्थी संगठनहरुको इतिहासमा एउटा संकल्प पत्र बोकेर एजेंडा बोकेर देश का 75 जिल्ला तत्कालीन 75 जिल्ला में घुमेर साथीहरुका बीचमा इन्ट्रेक्सन चलाएर एजेंडा को आधार में चुनाव जितेको व्यक्ति म हुँ र फेरि पनि मेरो पार्टी भित्र अहिलेको 14 महाधिवेशनमा मैले आफ्नो एजेंडा स्पष्ट एजेंडाहरु 14 वटा एजेंडाहरु अगाडि सारेर पार्टीलाई कस्तो बनाउने, जनताका पक्षमा कस्तो काम गर्ने, देशको राष्ट्रियता र देशलाई समृद्ध बनाउने सवालमा के काम गर्ने भन्ने मैले 14 एजेंडा पेश गरेर अगाडि बढेको छु। यहाँले भनेको जस्तै मलाई एउटा कुरा के थाहा छ कि केन्द्रीय सदस्यको हैसियतले मैले यो एजेंडा कार्यान्वयन गराउन सक्छु कि सक्दैन भन्ने कुरामा म पनि दुविधामै छु, तर सहभागितामूलक डिसिजन प्रोसेस जसलाई हामी एउटा डिसिजन प्रोसेस जो मेकिङको प्रोसेस हुन्छ त्यो सहभागितामूलकमा मेरो यो चाहिँ यो कुरा मेरो हो भनेर मैले महाधिवेशन स्थलमा आफूले पेश गर्दै गर्दाखेरि थुप्रै साथीहरूको साथ सहयोग रहन सक्छ र नेतृत्वले पनि यसलाई चाहिँ यो कुरा ठिक छ है यसलाई कार्यान्वयन गराउनु पर्छ, निशुल्क स्वास्थ्य र शिक्षा, गुणस्तरीय यातायात र सञ्चार, व्यवस्थित जीवनका आधार भनेको छु मैले, भनेको सुख शिक्षा र स्वास्थ्यमा लामो समयसम्म कबुल गर्यो, बिपी कोइरालाका बेलादेखि उठान हुँदै आएको एजेन्डा आज पनि कार्यान्वयन हुन सकेका छैन। तपाईं नेवी संघको अध्यक्ष हुँदा शिक्षा क्षेत्रमा आमूल परिवर्तनका धेरै एजेन्डाहरु भएर मैले कार्यान्वयन पनि भयो, अभ्यास पनि गरे मैले, सेमिस्टर प्रणालीको स्थापना, विद्यार्थीलाई सर्टिफिकेट लिएर ऋण दिने कुरा, विश्व खुल्ला विश्वविद्यालयको कुरा जस्ता अत्यन्तै बडो 20% जति टोटल बजेटको शिक्षाका लागि छुट्याउनु पर्ने कुराहरु सबै पोलिटिकल पार्टीको घोषणा पत्रमा प्रतिबद्धता छ, अहिले पनि सबै पार्टीले त्यसलाई एडप्ट गरेका छन्, 28 वर्ष मुनिको स्वतन्त्र विद्यार्थी युनियनको संरचना, मतलब धेरै कुराहरु हामीले चाहिँ अगाडि बढाएका थियौँ। त्यसकारण आज पनि केन्द्रीय सदस्यका नाताले मैले उठाएका 14 एजेन्डाहरु 14 महाधिवेशनका 14 एजेन्डाहरु मैले के भनेको छु कि 14 महाधिवेशनको कार्यभार सशक्त कांग्रेस र बहुमतको सरकार, कांग्रेसको सशक्तिकरण जरुरी छ, महाधिवेशन जितिसकेपछि सशक्त आन्तरिक प्रजातन्त्रको कुरा होला, पार्टीभित्रको क्याडरहरूले पालना गर्नुपर्ने आचरण नीति नियम नैतिकताको कुरा होला, अथवा एउटा व्यवस्थित कार्यकर्ता नेता कसरी उत्पादन गर्ने भन्ने कुरा होला, एउटा नेता बन्नका लागि आधारभूत सिपहरू के चाहिन्छ, राष्ट्रियताको बारेमा, विकासको बारेमा, शिक्षा स्वास्थ्य अथवा उसको व्यक्तिगत जीवन सामाजिक जीवनका बारेमा एउटा क्याडर एकजना नेता जसले देशलाई ठुलो प्रभाव पार्न सक्छ, जो भोलि प्रधानमन्त्री राष्ट्रपति हुनसक्छ, त्यो नेताको प्रोडक्सन त्यसले सिक्यो कि कस्तो सिकाउने भन्ने एउटा करिकुलम पनि त होला नि, त्यसले मैले थिङ्क ट्याङ्कको व्यवस्था पनि भनेको सँगसँगै थिङ्क ट्याङ्कको व्यवस्था सरकारलाई चाहिँ चलाउने पार्टी र सरकारको अलग अलग थिङ्क ट्याङ्कको व्यवस्था, एउटा विज्ञहरूको एउटा समूह जसले निर्णय गरोस्, जस्तै क्रियाशील सदस्यता दिँदाखेरि हामीले हचुवाको भरमा सबैलाई दिइदिन्छौँ, क्रियाशील सदस्य दिनुभन्दा अगाडि नै निश्चित एउटा मापदण्ड प्रशिक्षण दिएर मात्रै के कति क्वालिटी चाहिन्छ त एउटा क्रियाशील सदस्यलाई, नेता हो नि त हाम्रो, त्यो नेतालाई कति कुन किसिमको क्वालिटी चाहिन्छ त्यो कुरा भयो, एक व्यक्ति एक पद दुई पटक भन्दा बढी कुनै पनि संस्थामा बस्न नपाउने तल्लो तहदेखि पार्टीको वडामा पनि त्यो लागू हुन्छ, केन्द्रमा पनि लागू हुन्छ, सदस्यलाई पनि लागू हुन्छ, पार्टी सभापतिलाई पनि लागू हुन्छ, अहिले खालि जिल्ला सभापतिसम्मको लागि मात्रै छ हो, यी केही कुराहरू जस्तै राष्ट्र स्वार्थ केन्द्रित विदेश नीतिका कुराहरू यी थुप्रै कुराहरू हाम्रो एजेन्डाको मेरो एजेन्डाको विषय बनेको छ। मलाई एउटा कुरा के थाहा छ कि यो म केन्द्रीय सदस्य भइसकेपछि कार्यान्वयन सम्पूर्ण रूपले गराउन सक्छु भन्ने कुराको प्रति म पनि सशङ्कित छु, तर यो मेरो एजेन्डा हो, यो भोलिको दिनमा यो देशको प्रथम व्यक्ति यो देशको भोलि चाहिँ कार्यकारी तहमा पुग्यो भनेपछि मेरा यी एजेन्डाहरू आजदेखि नै प्लान्टेसन भएका हुन्, भोलि नेपाली काङ्ग्रेस पार्टी तपाईँको विचार हो, म भोलि सदनमा राखौँला, म नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा राखौँला, अब आउने महाधिवेशनमा राख्छु, मतलब यसबाट मैले जन्म सिर्जना गरेर माहौल बनाएर म कुनै दिन कार्यकारी तहमा पुग्दाखेरि त्यो दिन सम्पूर्ण रूपले कार्यान्वयन गर्ने एउटा आधार तय गर्ने कुरा पनि हो। जस्तो अब तपाईँले एजेन्डाहरू त राख्नुभयो, धेरै चाहिँ अलिकति
पूरा हुन नसक्ने जस्ता पनि देखिन्छन्। के चाहिँ तपाईले भक्कर महाधिवेशन पछि चाहिँ तपाई केन्द्रीय सदस्य जितेपछि इनलाई चाहिँ सहज ढंगले नेताहरूले पनि एक्सेप्ट गर्छन्, कार्यकर्ताले पनि एक्सेप्ट गर्छन् र यी चाहिँ सजिलै लागू हुन्छन् भन्ने एजेन्डाहरू चाहिँ के हुन्छ ट्याक? नेपाली कांग्रेस पार्टी प्रजातान्त्रिक समाजवादमा विश्वास राख्ने पार्टी हो भनेको हाम्रो प्रजातान्त्रिक समाजवाद युरोपियन शैलीको करिब करिब त्यहाँ मेल खान्छ। त्यसकारणले शिक्षा र स्वास्थ्यका सवालमा संविधानले प्रदत्त गरेका केही जो फन्डामेन्टल राइट्सहरू छन् ती अधिकारहरूको कार्यान्वयन आजसम्म हुन सकेका छैन। त्यो तहतमा मेरो पार्टी बोल्नुपर्छ, मेरो पार्टीको सरकार बन्यो भने कार्यान्वयन गराउनुपर्छ भन्ने कुराको मैले उठाउँछु। जस्तै शिक्षालाई हामीले चाहिँ 12 कक्षासम्म त निःशुल्क भनिसकेका छौँ, संविधानले भनिसकेका छौँ। स्वास्थ्य उपचार पाउने नेपालीहरूको हकको ग्यारेन्टी छ भने आज कार्यान्वयन भएको छैन। यातायातको क्षेत्र समस्याग्रस्त छ, सञ्चारको क्षेत्र समस्याग्रस्त छ। क्वालिटेबल लाइफ त बिताउने, जीवन त निर्वाह गर्ने, खाना त खाने, तर क्वालिटी गुणस्तरीय छ कि छैन? लुगा त लगाउने तर गुणस्तरीयता छ कि छैन? अथवा हामीले पिच बाटोमा त हिँड्ने तर तुप बाटोको गुणस्तरीयता कायम छ कि छैन? त्यस कारण अब लाइफमा पनि, जीवनमा पनि, समृद्धिमा पनि गुणस्तरीय समृद्धि छ कि छैन? मापदण्ड एउटा मापन गर्ने किसिमको जीवनशैलीका लागि काङ्ग्रेसले काम गर्नै पर्छ। त्यसका लागि चाहिने जस्तै हामीले जल जङ्गल जडीबुटी जवानी सबैको प्रयोग गर्ने भन्छौँ, त्यो गरौँला। एनआरएन 80 लाखभन्दा बढी नेपाली अहिले विदेशमा छन् जोसँग सिप क्षमता प्रविधि सबै कुरा छ, आर्थिक स्रोत, त्यसलाई पनि नेपालमा आकर्षित गर्न सक्छौँ। तर न्यूनतम शर्त चाहिँ के हो कि जनताको उन्नतिसँग, जनताको समृद्धिसँग मेल खाने किसिमको विकासको कार्यान्वयनको कुरा हो। अब घोषणा पत्रमा लेखेर भएन, घोषणा पत्रमा त धेरै लेखिसक्यौँ, केही कुराहरू हामी अगाडि पनि बढेका छौँ। जसरी 30 वर्ष पञ्चायतले शासन गर्दाखेरि नेपाली काङ्ग्रेसलाई बुझाएको जो अवस्था थियो त्यहाँबाट त हामीले कायापलट गरेका छौँ, तर त्यसले मात्रै पुगेन। संसार अन्तरिक्षमा मङ्गल ग्रहमा बसोबास गर्ने कल्पना गरिरहेको बेलामा हामीले त्यो किसिमको संसारसँग विश्वसँग कम्पिटिसन गर्न सक्ने एउटा योग्यता पनि राज्यले निर्माण गर्नु पर्यो। हो त्यो कुराका लागि नेपाली काङ्ग्रेस पार्टी एउटा एक मात्रै पार्टी हो। मान्छेले गाली पनि यसैलाई गर्छ, माया पनि यसैलाई गर्छ। जनताको गाली गर्ने पार्टी पनि हो, तर आफ्नो सम्झेर माया पनि आशा आशा राम्रो, आफ्नो छोराले राम्रो गरिदियोस् भन्ने त सबैको चाहना हुन्छ। कहिले काहीँ एक दुईवटा झापट पनि लाउँछन्, गाली पनि गर्छन्, तर उसलाई त माया नगरे होइन नि त। त्यस कारण नेपाली काङ्ग्रेस जीवित हुनुपर्छ, यो सशक्त हुनुपर्छ, यसले शासन गरेर हामीलाई सुख दिनुपर्छ अथवा हाम्रो अपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने जनताको जो हाम्रा प्रतिको भरोसा छ, जो विश्वास छ, त्यो विश्वासलाई डगमगाउनु नदिनका लागि नेपाली काङ्ग्रेसले यताबाट स्टार्ट गर्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीभित्रको वैधानिक चरित्र मैले भने एक व्यक्ति एक पद दुई पटकको पार्टीभित्रको त्यसलाई कार्यान्वयन गराउन सकिन्छ। समावेशिता सुशासनका पक्षमा यत्रो भ्रष्टाचारको दलदलमा भएको मुलुकलाई त्यहाँबाट निकालेर सुशासनतिर लैजान सकिन्छ। समावेशिताको कार्यान्वयन भएको छैन, हामीले संविधानमा लेखेको महिलाहरूको वृत्ति विकास उनीहरूलाई राज्यको मूल प्रभावमा महिला मधेसी दलित जनजाति अथवा पिछडिएको क्षेत्र कदम जम्मा जति बेला हामी नेपाली काङ्ग्रेसको तत्कालीन पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो त्यो संविधान त्यो हामीले नेपाली काङ्ग्रेसको विधानले हामीले व्यवस्थित गरेका कुराहरूलाई अझै फेरि स्पष्ट रूपले कार्यान्वयन गराउने कुरा होला। यी थुप्रै कुराहरूमा हामी सक्छौँ, नेपाली काङ्ग्रेसले सक्छ, राष्ट्रिय स्वार्थ केन्द्रित विदेश नीतिको कार्यान्वयनका तहतमा नेपाली काङ्ग्रेसले सक्छ। यी कुरामा हामी बिस्तारै नेपाली काङ्ग्रेस पार्टीलाई यी 14 महाधिवेशनका जो 14 महाधिवेशन छ यसका 14 एजेन्डा कार्यान्वयन गराउने किसिमको पार्टी बनाउनका लागि हामी मात्रै होइन तपाईँ हामी सबै लाग्नुपर्छ। यो जनताको पार्टी हो, नेपाली काङ्ग्रेस पार्टीले गरेको निर्णयले, नेपाली काङ्ग्रेस पार्टीले गरेको विकासमा केवल नेपाली काङ्ग्रेसका कार्यकर्ता मात्रै रमाउँदैनन्, सम्पूर्ण जनताको जनजीवनमा प्रभाव पार्ने कुरा हो। तसर्थ नेपाली काङ्ग्रेस पार्टी त नेता पार्टी हो, राजतन्त्रको अन्त भइसकेपछि यो देशको संस्थापन कुनै हो भनेपछि संस्थापन पक्ष भनेको काङ्ग्रेस नै हो। त्यस कारणले काङ्ग्रेसलाई गाली पनि गर्छन्, माया पनि गर्छन्। अब यो 14 एजेन्डा त प्रस्तुत गर्नुभयो, अब तपाईँ केन्द्रीय सदस्य जित्ने आधार चाहिँ के हुन्छ? तपाईँ नेपाली काङ्ग्रेस पार्टीको एकजना कार्यकर्ता 2047 साल कार्तिक 16 गते हाई स्कुलको विद्यार्थी थिएँ, नेपाल विद्यासङ्घ मेरो डडेलधुराको 80 ग्राम माध्यमिक विद्यालयको अध्यक्ष थिएँ, इकाइको अध्यक्ष। कार्तिक 16 गते तत्कालीन सुदूरपश्चिमको कमान्डरको रूपमा शेरबहादुर देउवा,
तारिणी जतौत एनपी साउद लगायतका नेताहरू मेरो स्कुल जानुभएको थियो त्यति बेलाको याद छ मलाई अहिले पनि मैले पहिलो सम्बोधन गरेका थिएँ नेताहरूको सामान्यमा त्यो दिनदेखिको मेरो चाहिँ निरन्तर यात्रा अथकित यात्रा अविचलित यात्रा र अरू कुनै नदेखेर खालि पोलिटिक्सलाई राम्रो बनाउनु पर्छ राम्रो गर्न पाएँ म जति बेला मलाई नेपाल विद्यासङ्घमा लाग्न मेरा टिचरहरूले मेरा अग्रजहरूले भनेको थियो सबै कुरा राम्रो हुने व्यवस्था हो प्रजातन्त्र भनेको जनताको सुरक्षा हुन्छ जनजीवनका कुरा आउँछन् भ्रष्टाचार हुँदैन सुशासन मात्रै हुन्छ अफसरको बाँडफाँड समान एकदम समानुपातिकले हुन्छ अथवा प्रजातान्त्रिक समाजवादमा विश्वास राख्ने पार्टी भएको हुनाले सबैको वृत्ति विकासमा हामी ध्यान दिन्छौँ अथवा शिक्षा स्वास्थ्य खानेपानी बाटो जे जति छन् मानिसका जीवनका आयामहरू त्यसमा हामीले चाहिँ मान्छेको संस्कृतिलाई जगेर्न पार्टी गर्ने पार्टी यो नै हो भनिसकेपछि त्यो दिमाग पसेर त्यो भनेको बिपी कोइरालाले स्थापना गरेको पार्टी हो भन्ने सुनेर नेपाली काङ्ग्रेसको भारतीय संस्था नेपाल विद्यासङ्घमा आबद्ध भएको दिनदेखि आज पनि कुनै गलत विचारले यो दिमागमा प्रवेश पाएको छैन साँच्चीकै राम्रो गर्नु पाए हुन्थ्यो कि नेताहरूले हामीलाई भनेको कुरा त उल्टो उल्टोतिर भइरहेको छ त्यति जम्मै कुराहरू भएको छैन तर हामी नेतृत्वमा गइसकेपछि हामीले साँच्चीकै जे हामीलाई भनेको थियो त्यही गर्नुपर्छ है जे डेमोक्रेसी प्रजातन्त्रभित्र जनताले सोच जनताको अपेक्षा हुन्छ त्यो अपेक्षा कार्यान्वयन गर्नु पाए हुन्थ्यो भन्ने लागेर आज अथकित यात्रा मैले भने 30-35 वर्ष राजनीतिक जीवनमा नेपालको 77 जिल्लामा साथीभाइहरूसँगको समन्वय सम्पर्क साथीभाइहरूका बिचमा गर्नुपर्ने कामहरू देशका पक्षमा गर्नुपर्ने लबिङहरू राष्ट्रियताका कहिलेकाहीँ सीमा सन्धिका कुरा आउँछन् त्यस बेला बोल्नुपर्ने कुराहरू जति जति नेपालको जनताका जति प्राथमिकताका साथ उठाएका विषयहरू छन् जनताका मुद्दा छन् त्यसमा गरेको लबिङहरू 63-62 को आन्दोलनमा आफूले पुलिस प्रशासनबाट भोगेको यातनाहरू अथवा जेल जीवनहरू अथवा माओवादीबाट आफूले पाएको यातनाहरू जे जति कुराहरू छन् त्यो सँगसँगै क्रिएटिभिटी पनि 6-7 पुस्तक 6 पुस्तक लेख्दै गर्दाखेरि शिक्षा क्षेत्रको एउटा पाइनियर भन्छ शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउनु पर्छ भनेर पुरै हैन मैले भने म त्यसैमा त्यसकारणले एकाडेमिक च्यालेन्जेस भन्ने पुस्तक मैले कम्पाइल गरे बापत मैले युकेको एउटा अर्गनाइजेसनबाट मैले अवार्ड पनि पाएँ कन्स्ट्रक्टिभ स्टुडेन्ट लिडर अवार्ड 2010 भन्दाखेरि मैले जहिले पनि क्रिएटिभिटी राम्रोको लागि काम गरेँ अझ पनि फेरि त मेरो म त तल्लो लेभलबाट आएको मानिस हो महाकालीको किनारबाट डलन्द्राको सीमासँग जोडिएको महाकालीको किनारबाट म्याराथोन दौड अझै सकिएको छैन यो म्याराथोन दौड भनेको त्यो दिन सकिन्छ जुन दिन कार्यकारी तहमा पुगिन्छ र आफूलाई मलाई जति बेला नेपाल विद्यासङ्घ हुनका लागि प्रेरित गर्ने प्रशिक्षण दिएको थियो र बिस्तारै मैले जब बुझ्दै गएँ यहाँसम्म पुग्दै गर्दाखेरि देश विदेश बुझेँ त्यसको कार्यान्वयन नगरिँदासम्म नहुँदासम्म मेरो म्याराथोन दौड जारी रहन्छ त्यस कारणले आधारभूत विषयवस्तुहरू राजनीतिका लागि नेपाली काङ्ग्रेस केन्द्रीय समितिका लागि सबै योग्यता र अनुभवहरू पनि मैले आफूले आर्जन गरेको छु मसँग त्यो छ र तमाम लाखौँ साथीहरूको हजारौँ कार्यकर्ताहरूको हजारौँ नेताहरूको साथ समर्थन शुभेच्छा पनि भएका कारणले केही आशा मेराप्रति साथीहरूसँग हिँड्दाखेरि कुरा गर्दाखेरि केही आशावादी पनि भएको पाउँछु मेराप्रति राम्रो राम्रो गरेर राख्नु भएको छ अझ राम्रो गर्नुहोस् हामी साथमा छौँ भन्ने एउटा ढाढस पनि मलाई प्राप्त भएको कारणले यी आधारहरू धेरै निर्माण भएका छन् यी आधारका आधारमा अब नयन सिंह महरले चुनाव हार्न पर्ने कुनै कारण छैन मैले आजसम्म चुनाव हारेको छैन र पद पनि जति प्राप्त गरेको छु मनोनित गर्न पाएको छैन मेरो सौभाग्य र दुर्भाग्य दुइटै हो जहिले पनि मैले कम्पिटिसनमा निर्वाचनबाट लडेर नै प्राप्त म लडेँ भने प्राप्त गर्छु मनोनित प्राप्त आजसम्म हारेको इतिहास छैन र मनोनित पाएको इतिहास पनि छैन चुनावै लड्नुपर्छ लड्ने जित्ने इतिहास त्यो अहिलेसम्म अब ब्रेक भएको छैन म्याराथोन दौड जुन दिन सकिन्छ त्यो दिन ब्रेक हुन्छ अब नेपाली काङ्ग्रेसको नेतृत्वमा पनि धेरैजनाको दाबी छ अब तपाईँहरू तल्लो तहका नेता हुँदै गर्दा माथिल्लो तहमा सभापति को बन्ने भन्ने दौडधुप छ को हुन्छ अब नेपाली काङ्ग्रेसको सभापति नेपाली काङ्ग्रेसको सभापति समयले परिस्थितिले अनुभवले कस्तो देखाइरहेछ कि स्पष्टसँगै फेरि शेरबहादुर देउवा आउनुपर्ने हो कि भन्ने एक खाले अनुमानलाई प्रमाणित गर्दै स्थिति अगाडि बढाएछ 6 प्रदेशको चुनाव यहाँले हेर्नुभयो 7 प्रदेशको चुनाव सम्पन्न भएको छैन तर क्षेत्रको चुनाव
चार पाँचवटा क्षेत्र बाहेक सबै सम्पन्न भएको छ। हामीले प्रारम्भिक डाटा यदि हेर्ने हो भनेपछि कार्यकर्ताको विश्वास, महाविष्णु प्रतिनिधिहरूको विश्वास, फेरि शेरबहादुर दलाई बनाउने हो कि भन्ने टाइपको आएको देखिन्छ। र नेपाली काङ्ग्रेसको इतिहासमा एउटा कुनै पार्टी सभापतिले एउटा कार्यकाल सकिसकेपछि अर्को कार्यकालमा मैले केही मेरा अधुरा कामहरू बाँकी छन् त्यो गर्नुपर्ने छ मैले, र केही गल्ती कमजोरी मैले हिजो गर्दै गर्दाखेरि भएका होला त्यसलाई पनि म सच्याएर अगाडि बढ्छु, र साँच्चीकै नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको दृष्टिकोणमा मैले सशक्त पार्टी बनाएर सरकारलाई जनताको कल्याणकारी व्यवस्थामा लागू हुने गरी कार्य त्यसलाई लैजान्छु भन्ने लाग्यो भनेपछि महाधिवेशनको हलले महाधिवेशन प्रतिनिधिहरूले अनुमोदन गरेको इतिहास छ नेपाली काङ्ग्रेसको परम्परा। अर्को कुरा, यो पाँच वर्ष कार्यकालमा नेपालमा थुप्रै पार्टीहरू बने, थुप्रै पार्टीहरू भत्किए, टुटफुट भए। एउटा यही कार्यकाल हो, शेरबहादुर देउवाको कार्यकाल हो, कुनै दिन पनि केन्द्रीय समितिमा अल्पमत बहुमतको आधारमा निर्णय भएन, जहिले पनि सहमतिमै, यदि उहाँको स्पष्ट बहुमत थियो केन्द्रीय समितिमा पेलेर जान सक्नुहुन्थ्यो, कार्यकर्ता थुप्रैको भनाइ पनि थियो पेलेर जानुहोस्, तर उहाँले कहिले त्यो अभ्यास गर्नु भएन। जहिले पनि रामचन्द्र दाई, कृष्ण सिटौला दाई लगायतका जति समूह उपसमूह थिए सबलाई राखेर सहमतिकै आधारमा आजसम्म ल्याउनु भयो, जसको प्रभावले आज नेपाली काङ्ग्रेस सिङ्गो पाँच वर्षपछि सिङ्गो पार्टी महाधिवेशनमा जानका लागि योग्य भएको छ। अर्कोतर्फ त्यति मात्रै भएन, विभिन्न पार्टीहरू नेपाली काङ्ग्रेसमा अफसर र नेपाली काङ्ग्रेसले सौतेनी व्यवहार गरेको हो कि भन्ने आभास भएर के आफ्ना मन चित्त दुखेर आदरणीय अहिले उपसभापति हुनुहुन्छ विजय गसदार लगायतका नेताहरू विभिन्न पार्टीमा खोलेर अलग जानुभयो, र तिनलाई पनि घर फर्काएर नेपाली काङ्ग्रेस तपाईँहरूको हो, हाम्रो हो, र यो निर्माण गर्ने तपाईँ हामीले नै हो, ल आउँ सधैँ सँगै बसौँ सँगै बनाऊ भनेर घर बाहिर गएका नेता कार्यकर्तालाई पनि फेरि काङ्ग्रेसमै प्रवेश गराएर काङ्ग्रेस बलियो बनाउने कुरा एउटा। अर्कोतर्फ एक्स्ट्रिम राजतन्त्रवादी, एक्स्ट्रिम साम्यवादी, अति दक्षिणवाद र अति वामपन्थवादमा विश्वास राख्ने पार्टीबाट समेत थुप्रै नेताहरू कार्यकर्ताहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने वातावरण बनाएर साँच्चीकै जनताको पार्टी हो यो, यो अरू पार्टीको नेता पार्टी हो, यो त नेता पार्टी भएका कारणले सबैलाई अहिले समान गर्न व्यवहार गर्न सक्छ, ल आउँ भनेर थुप्रै पार्टीका नेताहरू राष्ट्रिय प्रजातन्त्रबाट सुनिल थापाहरू, माओवादीका थुप्रै नेताहरू, तराईका थुप्रै नेताहरू प्रवेश गरेर नेपाली काङ्ग्रेस त अहिले त कति सशक्त भएको छ, ठुलो बलियो पार्टी भएको छ, भनेको यो काम भनेको चान्चुने काम थिएन। त्यसकारणले नेपाली काङ्ग्रेसलाई अलिकति यसको वृत्ति विकासमा समेत यो कार्यकालमा केही काम भएको छ। स्वाभाविक रूपले केही आन्तरिक समस्याहरू पार्टीको जस्तै भारतीय संस्थाहरूको व्यवस्थापन होला, केही अरू अरू कुरा होला, त्यो पनि मिलेर नै नभएको, एक्लै उहाँले निर्णय गर्नु भएन, सबै मिलेर नै आज नबनाऊ भोलि बनाऊ भनेर सहमतिमै जम्मै काम पार्टीका भारतीय संस्थाको अधिवेशन नहुने अथवा आदि इत्यादि नहुने जो बन्दोबस्त त्यो पनि मिलेमतोमै हो। तर त्योभन्दा पनि सशक्तता भनेको नेपाली काङ्ग्रेस पार्टीलाई पाँच वर्ष पछाडि पनि बलशाली पार्टी बनाएर महाधिवेशनमा हुम्ने जो एजेन्डाको उहाँले कार्यान्वयन गर्नुभएको छ, त्यो भनेको साँच्चीकै कुनै पनि जीवन्त पार्टीका लागि त्योभन्दा सौभाग्य र खुसियाली छन् कुनै हुँदैन। त्यस कारणले नेपाली काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवा फेरि पार्टी सभापति बन्नुपर्छ भन्ने उपस्थिति, महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति मेरो विश्लेषणमा असाध्यै बढी छ, र स्वाभाविक रूपले 27-28 गते शेरबहादुर देउवा फेरि पार्टी सभापति बन्नुहुन्छ। अब यो बिचमा चाहिँ जति घटनाक्रमहरू भए, तपाईँले भने जस्तो कम्युनिस्टहरू टुटफुट भए, तर काङ्ग्रेस चाहिँ सबैलाई एकीकृत गर्दै लयो, त्यसमा चाहिँ मुख्य भूमिका शेरबहादुर देउवाको नेतृत्वको काङ्ग्रेसले गर्यो भनेर, अब त्यो भए पनि फेरि प्रधानमन्त्रीका रूपमा उहाँले कुर्सीमा बस्दै गर्दा जनतामा जुन आशा थियो त्यो चाहिँ पुरा गर्न सक्नु भएन भन्ने खालको छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ? अब स्वाभाविक रूपले हाम्रा अपेक्षाहरू बढी छन्, आवश्यकताहरू असीमित छन्, स्रोत साधन स्थिति बडो सीमित छ, तर एउटा कुरा, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै गर्दाखेरि प्रधानमन्त्री बन्ने स्थिति यहाँलाई थाहा छ, लोकतन्त्रको संस्थागत विकासको अवरोध जब नेपाल कम्युनिस्ट पार्टी बन्यो, त्यसका नेता, त्यसका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रजातान्त्रिक संरचनाहरू जब ध्वस्त गर्न थाले
हुँदाहुँदा रहेको संसद पनि विघटन गरेर जब नेपाललाई अन्धारो बाटोमा लैजान थाले त्यति बेला रिभोल्ट भएर यो कुरा भएको, जनताको पनि आन्दोलन भयो, सदनले पनि आफ्नो कुरा गर्यो, अदालतमा पनि मुद्दा पऱ्यो, सबै प्रेसरका बावजुद आजको यो सरकार बनेको। तर तत्कालीन अवस्थामा एउटा कुरा मात्रै म भन्छु, महामारीको प्रभावले थलाथला परेको विश्व र नेपाल त झन् बडो विकराल परिस्थितिमा थियो। विदेशमा दिएको पैसाले पनि औषधि आइरहेको थिएन। विदेशी छिमेकी मुलुक, सबभन्दा बढी भ्याक्सिन उत्पादन गर्ने मुलुक चाइना र भारत, जो दुईवटा छिमेकी मुलुक छन्, त्यहाँबाट समेत औषधि र भ्याक्सिन आउन सक्ने अवस्था थिएन। थोरै मात्रै एकदम जनतालाई तपाईँ हामीलाई त्रास थियो यसरी बस्न सक्ने अवस्था थिएन। मास्क बिना त हामी यसरी उभिनु पनि सक्दैनथ्यौँ। त्यो कहाली लाग्दो अवस्थाबाट पहिलो कुरा, त्यो महामारीलाई ठिक ठाउँमा त्यसलाई व्यवस्थित गर्नका लागि, त्यसलाई नियन्त्रण गर्नका लागि उहाँ प्रधानमन्त्री भएको दोस्रो दिनदेखि नै जसरी अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँले ध्यान दिनुभयो, पहिले उहाँले मेरो प्राथमिकता भनेको भ्याक्सिन हो, भ्याक्सिन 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 भन्नुभयो, त्यो कुरा आज कार्यान्वयन भएको अवस्था छ। यो सौभाग्य कुरा हो, मान्छेको ज्यान बचाउने कुरा सबभन्दा सुखद कुरा हो। हामी त बढी अपेक्षा हुन्छ हिजोका बिर्सिहाल्छौँ। अब ज्यान जोगिने अवस्था, जुन स्थिति सिर्जना भएको छ, भ्याक्सिन आएको छ, भ्याक्सिनेट भएका छन् जनता, औषधि आएको छ, जो व्यवस्थित भएको छ, अब थप काम गर्नुपर्नेछ। थप काम भनेका विकासका कामहरू छन्, जनताका पक्षका कामहरू छन्, महँगी नियन्त्रण गर्नुपर्नेछ, बाटो बनाउनु पर्ने होला, शिक्षालाई अगाडि बढाउनु पर्ने होला, दूरसञ्चार बिग्रिएको होला, अथवा जति हाम्रा विकासका आधारभूत विषयवस्तु छन् अब त्यसमा ध्यान दिनुपर्नेछ। त्यो कुरा अब चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन अब सम्पन्न हुँदैछ, एक हप्तापछि केही बिचमा महामारीको कारणले हाम्रो महाधिवेशन पनि परसर्यो, महाधिवेशन हुन सकेको स्थिति थिएन, संवैधानिक जटिलता थियो। अब अहिले हामी साँच्चीकै भन्ने हो भने यो चाहिँ एक महिना दुई महिना हामी टोटल महाधिवेशन केन्द्रित भएका छौँ। राज्यका लागि दैनिक सम्पादन गर्नुपर्ने काम बाहेक नयाँ कामहरू अहिले सरकारसँग वास्तवमा सोच्ने अवस्था नहोला। अबको एक हप्तापछि नेपाली काङ्ग्रेसको पुरा स्ट्रेन्थ, 10 लाखको हाराहारीका सक्रियशील सदस्य मात्रै होइनन्, तमाम हाम्रा शुभ चिन्तकहरूको समेत साथ सहयोग लिएर जनताको अपेक्षा अनुसारको काम गर्न नेपाली काङ्ग्रेस अगाडि बढ्छ र नेपाली काङ्ग्रेसको यो नयाँ नेतृत्व, आउने नयाँ नेतृत्व र यसको शक्तिले अब हुने 6-7 महिनापछिको स्थानीय चुनाव र 1 वर्ष पछाडिको सङ्घ र प्रदेशको चुनावमा नेपाली काङ्ग्रेसलाई साँच्चिकै बलशाली पार्टी, सशक्त पार्टी, बलियो पार्टी, बहुमतको सरकार निर्माण गर्ने पार्टी भएर, त्यो बहुमतको सरकारले कम्युनिस्ट सरकारको जस्तै होइन कि उपभोक्ता समिति प्रदेशमै बनाएर बिल भरपाई त्यहीँ गरेर पानी नभएको ठाउँमा कुलो, पानी नभएको ठाउँमा खाने पानी भनेर पैसा खाने होइन कि साँच्चिकै जनताको पक्षमा काम गर्ने सरकार निर्माण गरेर जनतालाई सुखका साथ, जनतालाई उन्नतिको पाइलामा अगाडि बढेको एउटा स्थिति सिर्जना गर्ने चाहिँ पार्टी निर्माण हुन्छ, हामी त्यसमा लाग्छौँ र नयाँ नेतृत्व महाधिवेशनपछि सम्पूर्ण रूपले त्यसमा केन्द्रित हुन्छ। तपाईँले जस्तो चुनावको कुरा गर्नुभयो, अब आगामी चुनावमा चाहिँ अहिले जुन गठबन्धन दलहरू छन्, गठबन्धन दलहरू बिच एकता हुन्छ भनेर एका दलहरूले भनेका छन्, तर काङ्ग्रेसका केही नेताहरूले चाहिँ त्यसलाई इन्कार गरेका छन्। के हुन्छ अब, यो गठबन्धन नै चुनावमा जान्छ कि काङ्ग्रेस सिङ्गल जान्छ? फिलहाल हालको अवस्था गठबन्धन अपरिहार्य हो, गठबन्धनका माध्यमले नै हामी यहाँ जहाँसम्म पुगेका छौँ। त्यस कारणले यहाँ म अगाडि त्यो कुरा बिर्सेँ, गठबन्धनलाई ठिक ठाउँमा राख्नका लागि पनि शेरबहादुर देउवा पार्टी सभापति बन्नु जरुरी छ। एउटा हैसियत निर्माण गरेको नेतालाई अरू दलले पनि नेता मान्ने, नेता तिन पार्टीको पनि नेता बन्नु पऱ्यो नि त, त्यो नेता बन्ने स्थिति अरूको छैन र त्यसका लागि पनि शेरबहादुर देउवा उपयुक्त हुनुहुन्छ र त्यो अवस्था सिर्जना गर्नुपर्ने हामी बाध्यात्मक अवस्थामा छौँ। अब गठबन्धनको चुनावसम्मको कुरा के हो कि, नेपाली काङ्ग्रेस पार्टीको ऐतिहासिक ऐतिहासिक अवस्था हेर्ने हो भनेपछि नेपाली काङ्ग्रेस गठबन्धनमा रमाउने पार्टी चाहिँ होइन। आजसम्मका जति सङ्घर्ष गर्यो नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा र आफ्नै बलबुतामा गरेका कारणले, समय हो राजनीतिभित्र अब कसरी जान्छ, मैले ठ्याक्कै अब नयाँ आउने केन्द्रीय समितिको एउटा निर्णय होला, त्यसले लिने नयाँ नीति होला, त्यो आधारमा जाला, अहिले त्यसलाई त्यो प्रिडिक्सन यसको व्याख्या गर्न सकिने अवस्था छैन। तर मेरो त्यति काङ्ग्रेसको गठबन्धनको अरूसँग मिलेको इतिहास हेर्ने हो भने त्यो त्यति सफल छ। आजको कुरा गर्ने हो भनेपछि नेपाली काङ्ग्रेस एक्लै आफ्नो खुट्टामा उभिन सक्छ, त्यो तागत नेपाली काङ्ग्रेसले सञ्चित गरेर राखेको छ। अरूका अपजसका अवगुणहरूको दोष आफ्नो काँधमा थापेर हिँड्नुपर्ने बाध्यात्मक अवस्था हामीलाई छैन, तर राजनीतिभित्र गठबन्धनको स्पिरिट पनि हाम्रो बाध्यात्मक अवस्था चाहिँ हो, तर नेपाली काङ्ग्रेसको सामर्थ्य चाहिँ एक्लै हिँड्न सक्ने चाहिँ छ।
अब यो 14 महाधिवेशनको सङ्घारमा हुनुहुन्छ, भर्खरै नेकपा एमालेले 10 राष्ट्रिय महाधिवेशन गर्यो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ त अन्त्यमा? अब त्यसको चरित्र चारित्रिक हिसाबले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव भएको छ, भर्खरै राजेन्द्र लिङ्गदेन आउनु भएको छ, केपी ओली एमालेको अध्यक्ष भएर आउनु भएको छ। अब जिल्ला जिल्लाबाट क्षेत्र क्षेत्रबाट आएका प्रतिनिधिहरूको चयनको विषय भयो, महाधिवेशन स्थलमा भएको केपी ओलीजीको जो रडाको थियो त्यो रडाको भयो, उम्मेदवारै हाल नदिने किसिमका जस्ता नारा जुलुसहरू भए, त्यो नेपाली काङ्ग्रेसको चरित्रभित्र पर्दैन। तर हामीले चाहिँ कम्युनिस्ट चरित्रभित्र त्यो कुरालाई स्वाभाविक मानेका छौँ, त्योभन्दा पनि अति हुनु पर्थ्यो, कम भयो। त्यस कारणले कुनै पनि कम्युनिस्ट प्रजातन्त्रवादी हुन्छ भन्ने कुराका प्रति हामी जहिले पनि सशङ्कित छौँ। जति जति बेला कम्युनिस्ट सरकार आउँछ, नेतृत्वमा आउँछ, त्यति बेला राज्यका जो प्रजातान्त्रिक संरचनामाथि धावा बजेर ध्वस्त गर्ने जो प्रपञ्च चल्छ, सबै प्रधानमन्त्री हेरेका छौँ हामीले, नाउँ दिँदैन। तसर्थ एउटा कम्युनिस्ट, कुनै कम्युनिस्ट प्रजातन्त्रवादी म हुँ कहिलेसम्म भन्छ भन्दाखेरि सत्तामा र पावरमा नपुगुन्जेलसम्म, हैसियत निर्माण नहुन्जेलसम्म भन्छ। तर जब हैसियत निर्माण हुन्छ, जब उसले अब म सक्छु है भन्छ, त्यति बेला उसले प्रजातन्त्रमाथि नै फायर गर्छ, डेमोक्रेसीका जो फन्डामेन्टल इलिमेन्ट्स छन् त्यसमाथि नै फायर गर्छ। तसर्थ केपी ओलीजी सकुन्जेलसम्म त्योभन्दा पनि बढी गर्नुहुन्छ, किनकि झापा किसानको टाउको काटेर उहाँहरू पनि आउनुभएकै हो, होइन, सकुन्जेलसम्म त्योभन्दा बढी गर्नुहुन्छ। तर मार्क्सवादलाई मासु भातमा चाहिँ परिणत गर्नु भएन, मार्क्सवादलाई मासु भातमा परिणत गर्यो भनेपछि त्यसको चाहिँ चिजबिज केही पनि बाँकी रहन्न। त्यो मार्क्सले 2-6 वर्ष अगाडि के सोचेर कुन सिचुएसनमा कस्तो परिस्थितिमा, अहिलेका नेकपा एमाले चाहिँ मार्क्सवादलाई मासु भातमा परिवर्तन गर्यो, त्यस्तो देखियो, त्यस्तो देखियो। तपाईँहरूले अझ जति हुन्छ भनेर सोच्नु भएको थियो, त्यति भएन, अलिक कमै भयो, समय आयो भने त्यो बढी हुन्छ। देश दुनियाँ लोक लालचका लागि पनि त्यति भएको हो, त्यसको पनि डरले, समय आयो भने त्योभन्दा बढी हुन्छ। कुनै कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई हामी त्यही नेता, त्यही कम्युनिस्ट पार्टी होइन, एउटाको छातीमा पेस्तोल तेर्स्याएर महासचिव पद प्राप्त गरेको मान्छे किन भन्नु मैले, होइन, एकजनाको छातीमा पेस्तोल तेर्स्याएर अनि आफू महासचिव बन्ने पार्टी त्यही पार्टी हो नि, त्यो कम्तीमा त्यो नेपाली, त्यसकारण त नेपाली काङ्ग्रेस जनताको पार्टी हो, हामीले त्यसमा केही भन्नु छैन। विश्व कम्युनिस्ट इतिहास नै त्यस्तै छ, कम्युनिस्टहरूले जसरी शासन गरेका छन् त्यहाँभित्र आर्थिक समृद्धि त होला, तर जनताको अधिकारको कुरा त छैन नि त, आर्थिक अधिकारको कुरा होला, तर बाँकी जो राजनीतिक अधिकार छ, स्वतन्त्रताको कुरा छ, त्यो त हुँदैन नि त, त्यसमा मेरो धेरै भन्नु केही छैन। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। अन्त्यमा तपाईँले भन्नुपर्ने केही कुराहरू आम महाधिवेशन प्रतिनिधि, आम काङ्ग्रेस कार्यकर्ता, आम नेताहरूलाई केही भन्नु छ भने भन्नु। होइन, मैले नेपाली काङ्ग्रेस पार्टीको यसको साङ्गठनिक संरचना, यसलाई साँच्चीकै जनताको पार्टी बनाउनका लागि मैले 14 एजेन्डाहरू पेस गरेको छु, देशभरकै साथीहरूका माझमा पुर्याएको छु। 14 एजेन्डा, 14 महाधिवेशनका 14 एजेन्डामा जस्तै रूपान्तरणका लागि युवा काङ्ग्रेस भन्ने मैले आफूले कन्सेप्ट अगाडि सारेको छु। तसर्थ यो यसमा चाहिँ यो कार्यान्वयन गर्ने सवालमा, यी एजेन्डालाई कार्यान्वयन गर्ने सवालमा र अनुमोदन गर्ने सवालमा, अब यति बेला महाधिवेशनको सङ्घारमा ठ्याक्कै सम्मुखमा यहाँसँग बोल्दै गर्दाखेरि, सुनौलो नेपाल परिवारको यो इन्ट्रेक्सन प्रोग्राममा आफूले बोल्दै गर्दाखेरि, मैले यति लामो समयसम्म गरेको राजनीति साँच्चीकै नैतिकताको अभ्यासका लागि गरेको राजनीति र अहिलेका 14 एजेन्डा पनि त्यसैभित्र रहेर गरेको मैले ल्याएको छु, यसमा मैले सबैको साथ समर्थनको अपेक्षा गरेका छु। फेरि म एक्लै व्यक्ति मात्रै बन्ने होइन, 167 जनाको निर्माण गर्नुपर्ने भएका कारणले 167 जनाको चयन प्रक्रियामा पनि असाध्यै नैतिक आचरणयुक्त एउटा नेता, नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीमा मेरो नेता फलानु हो भन्ने योग्य मान्छे पठाउने क्रियाकलाप, त्यो बन्दोबस्ती हामीले गर्नुपर्छ। अब अरू कुरा त सबैको सामूहिक प्रयास हो, 10 लाखको हारेहारीका क्रियाशील सदस्यहरूको सबैको बराबर नेपाली काङ्ग्रेसमा हिस्सेदारी छ, म त अझ 3 करोड नेपाली जनताको बराबर हिस्सेदारी छ भन्छु, किनकि जनताको पार्टी हो यो, काङ्ग्रेसका लागि मात्रै यसले काम गर्ने होइन, जनताको लागि हो, जनताको आशा र विश्वासको पार्टी भएका कारणले जनताका अपेक्षा पनि हामीले सम्बोधन गर्नुपर्नेछ। 14 महाधिवेशन पछाडिको काङ्ग्रेस केन्द्रीय समिति
ले जनताको अपेक्षा पूरा गर्ने किसिमको अगाडि निर्माण गर्ने बाटोमा महाधिवेशन प्रतिनिधिहरूको योगदान रहनुपर्छ भन्ने मेरो अनुरोध हो। हस् महत्त्वपूर्ण समयको लागि धन्यवाद।